नमस्कार दर्शकवृन्द, हाम्रो नियमित आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, विशेष गरेर कोभिडको महामारीको कारणले गर्दा नेपालको पर्यटन क्षेत्र सबैभन्दा बढी प्रभावित भएको छ र पछिल्लो पटक कोभिडको लहर कम हुँदै गएपछि पर्यटन क्षेत्र पनि यति बेला चलायमान बन्दै गएको छ। तर अझै पनि कोभिडको विरुद्धको भ्याक्सिन अझै पनि सबै पर्यटन व्यवसायी, श्रमिक, मजदुरकाले लगाइ नसकेको अवस्था पनि छ। यस कारणले गर्दा सरकारले पर्यटन क्षेत्र, आन्तरिक पर्यटन प्रवर्धनलाई यतिखेर सुरक्षित गन्तव्यको रूपमा विकास गर्नको लागि प्रशस्त कार्यक्रमहरू ल्याउनु पर्ने हुन्छ। तर यति बेला सुरक्षित गन्तव्यको लागि सरकारको कार्यक्रम प्रभावकारी बन्न सकिरहेको छैन र कोभिडबाट प्रभावित भएको पर्यटन क्षेत्रलाई यति बेला चलायमान बनाउनको लागि सरकारले, निजी क्षेत्रले, पर्यटन क्षेत्रसँग सम्बद्ध सङ्घ संस्थाहरूले के गर्नुपर्दछ? अझै पनि विदेशी पर्यटकहरू नेपाल नआएको अवस्था छ भने नेपालको अर्थतन्त्र पर्यटन क्षेत्र प्रभावित हुँदा झन् बढी प्रभावित बनेको छ। ब्याङ्क वित्तीय संस्थाबाट लिएको कर्जा पनि व्यवसायहरूलाई बुझाउन निकै हम्मे परिरहेको छ र मौद्रिक नीतिले पनि त्यो खालको व्यवस्थापन गर्न नसकेको भन्ने पनि गुनासोहरू आइ नै रहेको छ र नेपालको सहरदेखि ग्रामीण तहसम्म रहेको पर्यटन क्षेत्रको संरचनालाई यति बेला चलायमान बनाउनको लागि सरकारले स्थानीय तहमा, प्रादेशिक तहमा र केन्द्रीय तहमा के कस्तो कार्यक्रमहरू अगाडि सार्नु पर्यो र पर्यटन बोर्डले पनि प्रभावकारी कार्यक्रम ल्याउन सकेन कि नेपाल अन्तर्राष्ट्रिय जगतमा सुरक्षित छ भन्ने सन्देश नेपाल सरकारले, पर्यटन बोर्डले दिन सकिरहेको छैन भन्ने सन्दर्भमा आज हामी पर्यटन क्षेत्रमा लामो अनुभव सम्हाल्नुभएका पर्यटन व्यवसायी तथा नेपाल पर्यटन बोर्डका उपाध्यक्ष चन्द्र रिजाल अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। यहाँ लामो समय पर्यटन क्षेत्रमा बिताउनु पनि होइन? हजुर, एकदम। म झन्डै 27-28 वर्ष चाहिँ पर्यटन क्षेत्रमा काम गरेँ। यति लामो समय पर्यटन क्षेत्रमा बिताइरहँदाखेरि यो कोभिडले के कस्तो असर पारेको छ र विशेष गरेर तपाईँ टानको पनि अध्यक्ष भएर काम गरिसक्नु भएको छ होइन, ट्रेकिङ एजेन्सी एसोसिएसन, र त्यति बेला तपाईँ पर्यटन क्षेत्रमा लाग्दै गर्दा तपाईँले सरकारका कमी कमजोरी, पर्यटन बोर्डका कमी कमजोरीका बारेमा निकै ठुलो खबरदारी गर्नुहुन्थ्यो, आवाज तपाईँको सडकमा सुनिन्थ्यो। अहिले तपाईँ चुपचाप हुनुहुन्छ, बोर्डमा भएर हो? होइन नवराज सर, तपाईँले एकदम जेन्युन प्रश्न मलाई सोधिदिनु भयो, किनकि यस्तो कुरा चाहिँ प्रष्ट हुनुपर्छ। म चाहिँ जहाँ रहे पनि आफ्नो कुरा मात्र होइन, व्यवसायीका अथवा सचेतन नागरिकका कुरा चाहिँ सशक्त ढङ्गले उठाउने व्यक्ति हो म। तपाईँले कुरा गर्नुभयो हिजो पर्यटन बोर्डको आन्दोलनमा पनि मेरै नेतृत्वमा पर्यटन बोर्डमा भ्रष्टाचार भएको छ, पर्यटन बोर्डमा अस्तव्यस्तता छ, सुशासन छैन होइन, व्यवसायीले जति पाउनुपर्ने राहत होइन पर्यटन व्यवसायीलाई चाहिँ पर्यटन बोर्डले दिन सकेन, मजदुरलाई दिन सकेन भनेर मैले कुरा उठाएँ। त्यो कुरा चाहिँ मेरो नेतृत्वमा उठेको त्यो 52 दिनको आन्दोलनले चाहिँ मलाई लाग्छ हामीले झन्नै 72 करोड चाहिँ भ्रष्टाचार अथवा अनियमितता भएको छ भन्ने कुरा अख्तियारले त्यति बेला भन्यो र अहिले पनि अदालतमा त्यो मुद्दा विचाराधीन छ भन्ने सुनिन्छ। तर मलाई के लाग्छ भने नेपालमा जे कुरा पनि सही टाइममा त्यसको निर्क्युल हुने, निवारण हुने, सत्य तथ्य पत्ता लाग्ने स्थिति छैन। यो सुशासनको अवस्था नभएरै आज मुलुक चाहिँ यो ठाउँमा पुगेको छ, पर्यटन व्यवसाय यो ठाउँमा पुगेको छ। त्यसैले म पर्यटन बोर्डमा हिजो रहँदा पनि आज पनि म भन्छु, पर्यटन बोर्डले जति काम गर्नुपर्ने हो उसको उद्देश्य अनुसार होइन, उसको निर्दिष्ट हिजो हाम्रा पूर्वजहरूले बनाएका योजना अनुसार हिजो तपाईँ पर्यटन बोर्डमा बाहिर रहँदाखेरि एउटा निजी क्षेत्रको प्रतिनिधिका रूपमा तपाईँ आन्दोलित हुनुभयो होइन, बोर्डका विरुद्ध, सरकारका विरुद्ध, नीति निर्माणको तहमा भएको कमी कमजोरी। यहाँले भन्नुभयो पर्यटन बोर्डमा भ्रष्टाचार बढ्यो होइन, त्यहाँ भ्रष्टाचार जन्य प्रवृत्ति मौलाएको छ भन्दै गर्दा आज बोर्डमै हुनुहुन्छ। एकदम के रहेछ समस्या, के रहेछ तपाईँ त्यहाँ गएर थाहा पाउनु भयो? मैले त्यति बेला उठाउँदा र आज मैले जाँदा मैले पर्यटन बोर्डको सुरुवातदेखिको पछिल्लो अवधिसम्मको मैले माइनेटहरू अध्ययन गरेँ होइन। म गइसकेपछि मैले के देखेँ भने समग्र पर्यटन बोर्डले अन्तर्राष्ट्रिय क्षेत्रमा पर्यटन प्रवर्धन गर्नका लागि जे मुद्दाहरू सही टाइममा उठाउनु पर्थ्यो त्योभन्दा बढी चाहिँ अलिक बढी झगडा कर्मचारी र म्यानेजमेन्टका बिचमा अथवा बोर्ड र सिओका बिचमा
त्यो अलिकति अन्तर्द्वन्द्व चाहिँ बढी भइरहेको र त्यसले काम गर्न नसकिएको चाहिँ मैले भेटेँ। तपाईँलाई मैले भन्नै पर्छ, एउटा सचिव आइसकेपछि एउटा सचिव अध्यक्ष भएको सचिवले जम्मा 2टा मात्र बैठक राखेको छ बोर्डमा भने केही सचिवले 5-7वटा 10वटा बैठक राखेको छ र 26-27वटा चाहिँ 53को ऐनले बनाएको अब साँच्चै भन्यो भने 4 वर्ष सचिव रहने नेपालको एउटा परम्परा पनि अथवा नेपालको एउटा नियममा पनि एउटा सचिव 4 वर्ष कार्यकाल रहन्छ भने त्यो सचिव चाहिँ 3 महिना 5 महिना 2 महिनामा पनि सचिव सरुवा हुने त्यो स्थिति बनाएको छ भने पनि बोर्डको अभिभावकत्व ग्रहण गर्ने जुन सचिव हुनुहुन्छ उहाँ चाहिँ त्यहाँ लङ टाइम नरहने अनि त्यसपछि सिओ चाहिँ ले जुन अधिकार आफूले प्रयोग गर्ने हो त्यो अधिकार सही ढङ्गले प्रयोग नगर्ने, बोर्डले चाहिँ त्यसलाई नियमन नगर्ने, त्यो स्थितिले चाहिँ त्यस्ता भ्रष्टाचारका कुराहरू सुशासनका कुराहरू चाहिँ भएको मैले भेटेँ। मैले पूर्ववत बोर्ड मेम्बरहरूलाई अथवा मैले पूर्ववत सचिवहरूलाई अथवा पूर्ववत बोर्ड सिओहरूलाई मैले नकारात्मक टिप्पणी गर्न खोजेको होइन। त्यो चाहिँ यथार्थ कुरा चाहिँ त्यो बोर्डको माइनेटले त्यति बेला भएका गतिविधिले चाहिँ त्यो कुरा चाहिँ थाहा हुन्छ। जबकि पर्यटन बोर्ड 53को ऐनले बनाएको छ त्यो PPP को अवधारणा अनुसार बनेको हो। प्राइभेट सेक्टरले त्यसलाई लिडिङ गर्ने र प्राइभेट सेक्टरले नै सिओ लिएर आउने र प्राइभेट सेक्टरले नै कार्यान्वयन गर्ने भन्ने छ। त्यो चाहिँ पर्यटन बोर्डको त्यो संरचनामा सचिवले पनि त्यो कार्यान्वयन नगरिदिने, त्यही ढङ्गले बोर्ड अफ डाइरेक्टरको रूपमा गएकाहरूले पनि त्यो अध्ययन गरेर त्यो नगर्ने, सिओले पनि त्यो चाहिँ कुरा नबुझिदिने, मै हो सर्वे सर्वा भन्ने ढङ्गले चाहिँ लिने, त्यो परिपाटीले चाहिँ पर्यटन बोर्ड चाहिँ लामो समयदेखि विवाद रहेछ। मैले त्यो देख्दाखेरि चाहिँ त्यही कारणले चाहिँ आफ्नो भूमिका के हो भन्ने र मेरो कर्तव्य के हो भन्ने कुरा चाहिँ नबुझिनाले पर्यटन बोर्डमा चाहिँ काम हुन नसकेको मैले देखेँ। यसअघि पनि पटक पटक बोर्ड विवादमा परेको होइन, आर्थिक अनियमिततामा त्यहाँको विभिन्न खालको खर्चहरूको पारदर्शी नभएको बेरुजु प्रशस्त देखिएको अवस्था पहिला पनि थियो र अहिले पनि नेपालको पर्यटन क्षेत्र यति ठुलो रूपमा प्रभावित भइरहँदाखेरि हामीले अन्तर्राष्ट्रिय जगतमा नेपाल पर्यटन क्षेत्र सुरक्षित छ आउनुहोस् भन्न सकिरहेको अवस्था छैन र विदेशी पर्यटकहरूलाई र अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रचार प्रसार पनि गर्न सकिएको छैन। नेपालका राम्रा कुराहरू मौलिक संस्कृति कला संस्कृति होइन यहाँका पर्यटकीय गन्तव्यहरूको हामी प्रचार पनि गर्न नसक्ने काम पनि नगर्ने हो भने पर्यटन बोर्ड के को लागि त? मैले यो कुरो म आफैले पनि मैले 1-2टा इन्टरभ्यूमा कुरा उठाएको छु। तपाईँहरूले जस्तै मिडियाका साथीहरूले मलाई कुरा उठाउँदा मलाई पनि लाग्थ्यो पर्यटन बोर्डको आवश्यकता छैन भन्ने मलाई लाग्थ्यो। तर मैले छैन भनिरहँदाखेरि मैले त्यहाँभित्र पर्यटन बोर्ड चाहिँ खारेज गर्नुपर्छ भन्ने आधारमा होइन, यथास्थितिमा पर्यटन बोर्ड रहनु हुँदैन। पर्यटन बोर्ड चाहिँ आधुनिक संरचनामा अहिले प्रदेश स्तरीय जुन सङ्घीय संरचनामा बनेको छ नेपाल गएको छ भने पर्यटन बोर्ड पनि सङ्घीय संरचनामा जानुपर्छ। विगतमा मैले अगाडि पनि कुरा उठाएँ, विगतमा जुन गल्ती कमजोरी भए आर्थिक पारदर्शिताका कुरा भएन, बोर्डले बोर्डलाई चिन्न सकेन, बोर्डको काम कर्तव्य र अधिकार चाहिँ बोर्डमा रहने बोर्ड अफ डाइरेक्टर र सिओ सचिव अथवा त्यहाँ रहने अध्यक्षले त्यो कुरा चाहिँ बुझिदिनु भएन। त्यो कारणले चाहिँ बाहिर पनि नकारात्मक धारणा गयो र प्राइभेट सेक्टरमा पनि नकारात्मक धारणा गयो। त्यो बोर्ड भनेको म त्यहाँ गइसकेपछि जस्तो हिजो तपाईँ बाहिर रहँदा पनि तपाईँले यो कुरा गर्नुभयो, आज त्यही हुँदा पनि यही कुरा गरिरहनु भएको छ, आखिर त्यहाँ समस्या के रहेछ? त्यही त मैले भन्दैछु नराज, म के भन्छु भने मैले मेरो कर्तव्य पुरा गर्नु पर्यो। म उपाध्यक्ष हो भने मेरो भूमिका के हो, मैले त्यो भूमिकाभन्दा बढी मैले काम गर्न सकेँ अगाडि बढेँ भने त्यहाँ त ठसल हुन्छ। किनभने गार्जेनसिपको रूपमा सचिवज्यू हुनुहुन्छ, प्राइभेट सेक्टरको बहुमत छ भनेर मैले चाहिँ सचिवज्यूलाई माथ गरेर मैले बैठक बसालिदिन थालेँ भने मलाई लाग्छ त्यो पर्यटन बोर्ड अगाडि जाँदैन। अनि बोर्ड एकातिर छ, बोर्डको डिसिजनलाई चाहिँ सिओले चाहिँ सही ढङ्गले कार्यान्वयन गर्नु भएन भने बोर्ड अगाडि जाँदैन। अनि त्यसपछि गएर त्यहाँ कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई दिएका अधिकारहरू चाहिँ सही ढङ्गले उहाँले उपयोग गर्नु भएन भने बोर्ड अगाडि जाँदैन। भएको कुरा चाहिँ के हो भने मैले अगाडि पनि भन्ने, अहिले पनि भन्ने, म भोलि पनि भन्छु, त्यो म भोलि पनि किन भन्छु भने यदि पर्यटन बोर्डको उद्देश्य अनुसार पर्यटन बोर्डको हिजो बनाएको संरचना अनुसार जब त्यो फेरबदल हुँदैन त्यो अनुरूप चाहिँ बोर्ड सञ्चालन हुनुपर्छ। जबकि 13 वर्षसम्म बोर्डको उपाध्यक्ष नपाइनु अनि त्यसपछि पटक पटक सचिवहरू चाहिँ 2 वर्ष पनि अथवा एक कार्यकाल पुरा पनि बस्न नपाउनु, अनि त्यसपछि सिओ को बीचमा चाहिँ विवाद हुनु, कार्य समिति र सिओ को बीचमा
कार्यकारी समिति र सिओको बिचमा अनि कर्मचारी र सिओको बिचमा विवाद हुनु, यी यावत कारणले गर्दा अनि आर्थिक पारदर्शी ढङ्गले चाहिँ सिओले काम गर्न नसक्नु, यी यावत कारणले चाहिँ हिजो विवाद हो। तर अहिले पछिल्लो अवधि महालेखाले पनि त्यसको हेरिरहेको छ, अडिटहरू पनि नियमित प्रक्रियामा भइरहेका छन् अनि त्यसपछि अब कोभिडले अहिले थला परिरहेको छ, हामी रकम पनि कम छ, हामीले काम गर्ने कुराहरू पनि कम भइरहेको छ, त्यो स्वाभाविक हो। तर पारदर्शी ढङ्गले काम गर्ने कुरामा हामी हिजोभन्दा आज चाहिँ 100औं गुणामा चाहिँ अगाडि बढिसकेको स्थिति छ। हरेक हिसाब किताब पारदर्शी ढङ्गले गरिनुपर्छ, मुलुकप्रति जवाबदेही हुनुपर्छ भन्ने मान्यतालाई हामीले अगाडि सारेका छौँ। हजुर, म यहाँले गर्नुभएको कामकै सन्दर्भमा यहाँ पर्यटन श्रमिकहरूको लागि पनि तपाईँले आवाज उठाउँदै आउनुभएको थियो विगतमा पनि। एकदम अहिले पनि कोभिडको मारले गर्दा सबभन्दा बढी पर्यटन क्षेत्रका श्रमिक मजदुरहरू बढी प्रभावित छन्, साना मझौला व्यवसायहरू पनि प्रभावित छन्। ती श्रमिक मजदुरहरूको लागि पर्यटन क्षेत्रको विकासको लागि कस्तो खालको प्याकेज ल्याउनु भयो त, ताकि श्रमिक मजदुरहरूको जीवनस्तरलाई सहयोग गरोस्, साना मझौला व्यवसायहरूको एउटा उद्योग व्यवसाय चलायमान हुन सक्ने अवस्था आओस्। खास कार्यक्रम त केही आएको देखिएन नि। आएको छ नवराज सर। जस्तो तपाईँलाई अहिले भर्खर भनौँ, हामी आउनुभन्दा अगाडि नै फेरि हामीले मात्र गरेको भनेर म भन्न चाहन्न, आफूले जे गरेको हो त्यो नै सही ढङ्गले बताउने मान्छे नै त्यो सक्षम नागरिक, सक्षम एउटा मुलुकप्रति जवाबदेही व्यक्ति हो भनेर म भन्छु। यसको म घमण्डका साथ पनि म कुरा गर्छु र म एकदम रियलिस्टिक धरातलमा नि कुरा गर्छु र तपाईँले त्यही ढङ्गले चाहिँ मलाई अध्ययन गर्दा, पर्यटन बोर्डलाई अध्ययन गर्दा त्यही ढङ्गले अध्ययन गरिदिनुपर्छ भन्ने मान्यता म राख्छु। जस्तो पर्यटन बोर्डमा हामी जानुभन्दा अगाडि यो पर्यटन बोर्डै संरचना बनाउनका लागि चाहिँ पहिला युएनडिपीको चाहिँ महत्त्वपूर्ण भूमिका रहेछ। सुरुका मैले बोर्ड अफ मिटिङहरू हेर्दाखेरि युएनडिपीका कर्मचारी साथीहरू चाहिँ त्यहाँ चाहिँ बोर्डमा रहेको पहिला बैठकमा चाहिँ मैले भेटेँ। त्यही अनुसार हाम्रो सिओ अहिले पछिल्लो अवधि हामीभन्दा केही समय अगाडि सिओ नियुक्त हुनुभयो, अघिल्लो सिओको कार्यकाल सिद्धिएर गरिसकेपछि कोभिडले पनि थलथल हुने स्थिति बन्दै गयो। हामीसँग रकम पनि विदेशबाट पर्यटक आउने टिएसएफ र टिम्सको रकम मात्र हो, हामीलाई राज्यले अरू कुनै पैसा दिँदैन। नदिइसकेपछि चाहिँ उहाँहरूले चाहिँ पहल प्रयत्न गरेर चाहिँ युएनडिपीबाट चाहिँ पर्यटन क्षेत्रमा, त्यो पनि पदयात्रा क्षेत्रमा काम नपाएका मजदुरहरूलाई चाहिँ अलिकति केही राहत चाहिँ दिउँ, दाल भात खाने, बिहान बेलुका बाँच्ने आधार चाहिँ केही दिउँ भनेर चाहिँ पदयात्रा क्षेत्रमा कमसेकम त्यत्तिकै दिँदा मान्छे अल्छी पनि हुन्छ। त्यो डोनेसनको रूपमा दिएर त जसलाई जो पनि फेरि पैसा माग्न आउँछ भनिसकेपछि पदयात्रा क्षेत्रकै काम गर्ने र मजदुरहरूलाई चाहिँ 1000सम्मको तलब चाहिँ पर डे चाहिँ दिने भन्ने ढङ्गले 1.5 करोडको काम चाहिँ युएनडिपीबाट पदयात्रा क्षेत्रमा काम भइरहेको रहेछ। अनि फेरि युएनडिपीले चाहिँ पछिल्लो अवधि हामीसँग टिम्सको पैसा पनि थियो, तपाईँले अगाडि पनि भन्नुभयो, म त हिजो टिम्सलाई पनि पारदर्शी ढङ्गले अगाडि बढाउनुपर्छ, त्यो बसिरहेको रकमलाई चाहिँ चलायमान बनाउनुपर्छ, कामदारहरू अथवा पदयात्रा क्षेत्रमा काम गर्ने व्यवसायको हितमा काम गर्नुपर्छ भन्ने मान्यताका आधारमा मैले बोर्डमा आफूले शपथ लिँदा पनि त्यो कुरा गरेका थिएँ र त्यही आधारमा चाहिँ 9 करोड जति पैसा चाहिँ हामीले पर्यटन बोर्डले हाल्ने अनि त्यसपछि अन्य पैसा चाहिँ युएनडिपीले गरेर 21 करोडको आज पनि तपाईँले धेरै ठाउँमा देख्नुहुन्छ गाउँपालिका नगरपालिकासँगको सहयात्रामा मैले पनि चाङ्गुनारायण गाउँपालिकामा अस्ति पदयात्रा क्षेत्रको निर्माण भइरहेको चाहिँ उद्घाटन गरेर आएँ। हाम्रा कर्मचारी साथीहरू सिओ साहब होइन अरू टानसँग नाटासँग सहकार्यमा चाहिँ काम गरिरहेछ। टान चाहिँ अलिकति महत्त्वपूर्ण, त्यो टिम्सको अहिले पर्यटन बोर्ड खासै गतिमा हिँडेको देखिँदैन, किनभनेदेखि झन्डै 1.5-2 वर्ष त भइसक्यो यो कोभिडको महामारी भएको, तपाईँहरू बोर्डमा हुनुहुन्छ होइन, कार्य समिति पनि छ भन्दा अहिले पनि होटल व्यवसाय होटल रेस्टुरेन्टहरू पनि चलायमान नभएको, एउटा होइन प्याकेज स्पष्ट रूपमा प्याकेज नपाएको र श्रमिक मजदुरहरूको लागि खासै कुनै एउटा आर्थिक पुनरुत्थानको प्याकेज छैन नि त। त्यही त मनोहर सर भन्दै थिए, अलिकति हामीले काम गरिसक्यौँ र अहिले केही मजदुरहरूले राहत पाइरहेको 1600 कामदार दिने भन्ने थियो, अहिले 4-5 हजार मजदुरहरूले चाहिँ अहिले फेरि मैले बिचमा रोकेछ बनेको छ। होटलहरू बन्द भएपछि श्रमिक मजदुर अथवा होटल रेस्टुरेन्ट बन्द भएपछि घर घर जानु भएको छ। अहिले तपाईँले भनेको कुरा जायज हो, तर पर्यटन बोर्ड भनेको समग्र व्यवसायी त्यसपछि अन्तर्राष्ट्रिय क्षेत्रमा पर्यटन प्रवर्धन गर्ने र हामीसँग टिम्सको रकम पनि भएको हुनाले मात्र हामीले मजदुरलाई गर्ने हो। हामी राज्यको सम्पूर्ण अङ्ग होइन, हामीले पर्यटन बोर्डलाई सही ढङ्गले बुझ्नुपर्छ। प्रवर्धन गर्नका लागि पर्यटन बोर्ड बनिएको छ, अनि त्यसपछि अनुसन्धान गर्नका लागि पर्यटन बोर्ड बनिएको छ, अनि नियमनकारी निकायलाई चाहिँ नीति निर्माण बनाउनका लागि सहयोग गर्न चाहिँ पर्यटन बोर्ड बनिएको छ भने हामीले समग्र पर्यटन मजदुरलाई चाहिँ काम दिने अनि हामीले
व्यवसायीलाई चाहिँ लोन दिने भन्ने होइन, त्यो उठान गर्ने हो र त्यो चाहिँ नियमनकारी निकायमा लगेर चाहिँ हामीले कार्यान्वयन गर्ने। व्यवसायहरूको निजी क्षेत्रको व्यवसायहरूको गुनासो के छ भने पर्यटन बोर्डले हामीलाई खासै सहजीकरण गर्न सकेन। न त नेपाल राष्ट्र ब्याङ्कसँग सहजीकरण गर्थ्यो, न त ब्याङ्कर्स एसोसिएसनसँग गर्यो, न त सरकारसँग गर्यो। त्यो चाहिँ उहाँहरूले नबुझ्नु भएको अहिले अनअराइभल भिसाको लागि पनि धेरै ढिलो चाहिँ प्रोसेस भयो होइन, र विदेशी पर्यटकहरू यहाँ आउन सक्ने अवस्था छैन, र आए पनि होटल बुक गरेका छन् उनीहरू आउन सक्ने अवस्था छैन। कोभिड विरुद्धको खोप हामीले दिइसक्यौँ, हामी सुरक्षित छौँ भन्ने सन्देश हाम्रो पर्यटन बोर्डले दिन सकेन भन्ने गुनासो चाहिँ निजी क्षेत्रको छ। तपाईँले जेन्युन कुरा उठाउनु भयो, तर निजी क्षेत्रले चाहिँ नबुझेर त्यो कुरा उठाउनु भएको हो। किनकि काम गर्ने निकायमा पर्यटन बोर्डको उपाध्यक्षले साइन गरेर अथवा पर्यटन सचिवले साइन गरेर चाहिँ यहाँ चाहिँ क्वारेन्टाइन नहुने अनि त्यसपछि भिसा फ्री हुने होइन। यो चाहिँ प्रधानमन्त्रीले अथवा सिसिएमसीले अथवा क्याबिनेटले डिसिजन गर्ने कुरा। तपाईँले केही समय अगाडि पनि मेरा धेरै इन्टरभ्यू तपाईँले हेर्नुभयो भने मैले यो कुरा उठाएको छु, मैले पटक पटक कुरा उठाएको छु र मलाई भन्नुहुन्छ, हजुर जस्तै पत्रकार साथीहरूले मलाई भन्नुहुन्छ तपाईँले चाहिँ त्यो कुरा कन्भिन्स गर्नुहोस्। त्यसो भए के प्रधानमन्त्री पढ्नु भएको छैन, के मन्त्रीले बुझ्नु भएको छैन, अथवा अहिले मन्त्री हुनुहुन्न, सचिवले र मुख्य सचिवले केही पनि पढ्नुहुन्न, उहाँहरू गँवार हो, उहाँहरूले हाम्रा आवाजहरू सुन्नुहुन्न। अनि तपाईँ जस्ता मिडिया कर्मीहरूले हामीलाई यसरी इन्टरभ्यू लिएर आएर दिएर जुन चान्स दिनुभएको छ हाम्रा कुरा राख्न, यो कुरा उहाँहरूले हेर्नुहुन्न। अनि हामीले यो कुरो भन्ने हो, हामीले त साइन गरेर कार्यान्वयन गर्ने त होइन नि। पटक भनेको छौँ सचिवलाई। अब नेपाल पुरानै अवस्थामा फर्काउनको लागि, अब नेपालको पर्यटन क्षेत्रलाई पुरानै अवस्थामा फर्काउनको लागि अन्तर्राष्ट्रिय पर्यटकहरू, विदेशी पर्यटकहरू यहाँ आउनको लागि, पर्यटकको बसाइ लम्ब्याउनको लागि र सुरक्षित गन्तव्यहरूको विस्तार गर्नको लागि खोइ त योजना रणनीति खोइ त हामीसँग छ। हेर्नुहोस्, हामीले थोरै पैसा भए पनि अहिले चाहिँ सुसुप्त अवस्थामा रहेको कोभिडले एकदम धराशायी भएको पर्यटन क्षेत्रलाई उकास्नका लागि हामीले ट्रेनिङको व्यवस्था, डिजिटल मार्केटिङका कुराहरू होस् अथवा कर्मचारीलाई ट्रेनिङका कुरा होस्, विभिन्न किसिमका मजदुरहरू हुनुहुन्छ पर्यटन क्षेत्रमा। एक किसिमका मात्र मजदुर हुनुहुन्न, पोर्टरहरू हुनुहुन्छ। यिनीहरूलाई बढीभन्दा बढी ट्रेनिङ दिने र हिजो गाउँमा गएर बसिया छ र अर्को क्षेत्रमा डाइभर्ट भएको छ भने उहाँहरूलाई ल्याउने, विदेश जान लाग्नु भएको छ भने उहाँलाई रोक्ने। ल है, नेपालमै पर्यटन अब आउँछ, तपाईँहरूले यत्रो दुःख गर्नुभयो, 2 वर्ष जति तपाईँ आधा पेट खाएर अथवा कति त भोकै बस्नुभयो होला, कति छाक तपाईँ बस्नुभयो भने अब लाग्नुपर्छ भन्ने मान्यताका आधारमा हामीले हाम्रो थोरै बजेटलाई पनि धेरैभन्दा धेरै र सबै क्षेत्रमा, हिजो पर्यटन क्षेत्रले उही लुक्लामा मात्र अथवा अन्नपूर्ण क्षेत्रमा मात्र हाम्रो पर्यटन बोर्डले लगानी गर्थ्यो भने, अथवा केही सीमित ठाउँ काठमाडौँका हेरिटेज साइटमा कतै मात्र गर्थ्यो र कति कुरा चाहिँ हामीले अगाडि पनि उठाएको छौँ। हामीले भएको हाम्रो अरबौँ रकम पनि सही सदुपयोग गर्न नसक्दाखेरि नेपाल सरकारलाई चाहिँ, जबकि त्यो ट्याक्स पेयर संस्थै होइन पर्यटन बोर्ड, त्यसले चाहिँ ट्याक्स तिर्ने र अनि सरकारले चाहिँ काम गरेन, उसले चाहिँ पैसा उसको बच्यो भनेदेखि ट्याक्स बुझाउनुपर्छ भनेर यति अप्ठ्यारो बेला चाहिँ फेरि हामीलाई पैसा नदिने, यो राज्य संयन्त्रले पर्यटन क्षेत्रलाई सही ढङ्गले नबुझेको कारणले गर्दाखेरि यो कुराहरू भएको छन्। तर पर्यटन बोर्डले पछिल्लो मन्त्रालय अथवा राज्य सत्ता भनेको सम्पूर्ण कुरा कहाँ हुन्छ त भन्दा प्रधानमन्त्री र क्याबिनेटमा हुन्छ। अब हामीले बुझ्ने भनेको प्रधानमन्त्री र क्याबिनेटले गर्ने डिसिजनै सबभन्दा महत्त्वपूर्ण डिसिजनहरू हुन्छन्। मन्त्रालयका मात्र डिसिजनले धेरै कुरा, किनभने हामीले लामो समयदेखि सचिवले अथवा बोर्डको सिइओले स्पष्ट रूपमा एउटा इमान्दारीपूर्वक लिएर जाने कार्यक्रम त कार्यान्वयनमा आइहाल्छ नि? होइन, आउँदैन। यो तपाईँलाई मैले प्रश्नका साथ भन्छु, हाम्रो मुलुकमा के छ भने हामीले लामो समय, म टानमा हुँदाखेरि, मैले नेपाल राष्ट्रिय पर्यटन व्यवसायी सङ्गठनको अध्यक्ष हुँदाखेरि, हानमा हुँदाखेरि, म एफएनसिसिआईसँग रिलेटेड भएर काम गर्दा पनि मैले यी कुराहरू उठाएँ र प्राइभेट सेक्टरको मैले मात्र होइन, मेरा पूर्वजहरूले पनि धेरै नेताहरूले अथवा प्राइभेट सेक्टरका व्यावसायिक लिडरहरूले यो कुरा उठाउनु भयो, वान डोर सिस्टममा काम गरौँ। किनभने पर्यटन क्षेत्रमा धेरै ढोकाहरू छन्। तपाईँ वन मन्त्रालय भनेको छ, गृह मन्त्रालय भनेको छ, परराष्ट्र मन्त्रालय भनेको छ, यसले झन्झटिलो भयो। पर्यटनसँग रिलेटेड काम चाहिँ पर्यटन मन्त्रालयले मात्र गरौँ। अहिले कोभिडको टाइममा पनि पर्यटन मन्त्रालयले, पर्यटन सचिवले, पर्यटन मन्त्रीले लगेको कुरा चाहिँ स्वास्थ्य मन्त्रालयले रोकिदिने कुराहरू भए, किनकि त्यो वान डोर सिस्टमबाट काम नहुने, त्यो नीति नियमहरू नबनेको, त्यो कानुनहरू नबनेको कारणले यो कुरा भयो हो। यो कुरा हामी अहिले पनि उठाइरहेछौँ कि पर्यटनको काम पर्यटन मन्त्रालयबाट मात्र गर्नुपर्छ। अब हामी अन्तिम आइसकेको छौँ। यो अनअराइभल भिसा पनि खुला भएको छ कि तपाईँ यो बोर्डको उपाध्यक्ष हुनुहुन्छ, या हानटान लगायतको सबै संस्थाहरूमा काम गरिसक्नुभएको अनुभवी व्यवसायी पनि हुनुहुन्छ, यो क्षेत्रको जानकार हुनुहुन्छ। अब विदेशी नागरिकलाई नेपाल भित्राउनु पर्ने भएन, एउटा पर्यटकहरूलाई चाहिँ नेपाल सुरक्षित छ भनेर हामीले भन्न सकेको अवस्था होइन। हामी अझै रेड जोनमा छौँ भनेपछि हामी कसरी पर्यटन क्षेत्र विकास गर्न सक्छौँ? अब यो कुरा चाहिँ एकदम समस्याको, तपाईँले जेन्युन
कुरा आज बाहिर प्राइभेट सेक्टरले उठेको, सरकारकै अन्य अङ्गहरूले पनि यो कुरा उठाइरहनु भएको छ। हामी कुटनीति क्षेत्रमा कमजोर रहेछौँ। हामी रेड जोनबाट हट्न सकेका छैनौँ। हामी चाहिँ व्यक्ति बन्नका लागि मैले भन्नै पर्छ, राजनीतिसँग अलिकति मैले केही कुरा जोड दिनुपर्छ। यस्तो कोभिडको टाइममा सरकार परिवर्तनका खेलमा खेलिनु हुँदैन थियो। यसले अनस्टेबिलिटीले के गर्यो भने अन्तर्राष्ट्रिय क्षेत्रले पनि हामीलाई विश्वास गर्ने स्थिति बनेन। एउटा त हामी व्यवस्थित ढङ्गले हाम्रो सोसाइटी, हाम्रो समाज, हाम्रा विकास निर्माणहरू, हाम्रा सबै कुराहरू चाहिँ बनिरहेको छैन। त्यही कारणले स्वास्थ्य मापदण्डका कुराहरू लागू नहुने टाइममा, त्यही कारणले शान्ति सुरक्षाका कुराहरू चाहिँ सही ढङ्गले नहुने, होइन। मैले अगाडि पनि भने वान डोर सिस्टमबाट केही पनि काम नहुने र विभिन्न ठाउँमा गर्नुपर्ने र त्यो मुद्दा मामिला झन्झटमा लाग्नुपर्ने, त्यो चाहे पर्यटक हो, चाहे पर्यटन व्यवसाय हो, चाहे एउटा नागरिक हो, त्यो स्थितिहरू बन्यो। त्यो कारणले गर्दा नै हामीले नेपाललाई चाहिँ अलिकति सुरक्षित छ, सुरक्षित हुँदै पनि त्यो भन्न सकेनौँ। हामीले एउटा ढङ्गले त्यो कुटनीति मैले भन्दैछु सकेनौँ। यही त मैले भन्दैछु, हामी आफै प्रधानमन्त्री लाग्न लाग्यौँ, हामी मन्त्री बन्न लाग्यौँ। सिओलाई पनि, यहाँकै बोर्डको सिओलाई पनि किन नेपाल रेड जोनबाट हट्न सकेन त भन्ने प्रश्न गर्नु। सुन्नु न, हामीले एउटा बोर्डको सिओले अथवा प्राइभेट सेक्टरको उपाध्यक्षले, पर्यटन बोर्डको उपाध्यक्षले अथवा सचिवले हटाएर यो हट्दैन। तपाईँ हामी बुझेको कुरा हो। आजको अन्तर्राष्ट्रिय एउटा संयन्त्र, अन्तर्राष्ट्रिय कुटनीति, अन्तर्राष्ट्रिय राजनीति तपाईँले बुझ्नु भएको छ। विविध ढङ्गले हामीले गहिरिएर त्यसलाई अध्ययन गर्नुपर्छ। उनीहरूका आफ्ना स्वार्थहरू छन्, त्यसलाई हामीले कन्भिन्स गर्न सक्छौँ। सरकारले कन्भिन्स गर्न हामीले कोभिड सुरक्षाको मापदण्ड पालना गरेकै छैनौँ भन्नु पर्यो। हामीले गरेका छौँ, तर गरेका छौँ कन्भिन्स गर्न सकेनौँ। विश्वसनीय व्यवहार गर्न सकेनौँ कि एकदम जस्तो हामी कहाँ भनौँ एयरपोर्टदेखि होइन पर्यटकीय गन्तव्यसम्म, हाम्रा होटलहरूसम्म, रेस्टुराँहरूसम्म के खास अवस्था के किन हामी अझ पनि जस्तो अहिले हामी एउटा पर्यटकीय मौसममा छौँ, सिजन पनि सुरु भइसकेको छ, चाडपर्वको मौसम पनि छ, अङ्ग्रेजी नयाँ वर्ष पनि केही महिनापछि आउँछ भन्दै गर्दा तर हाम्रो त यो अहिले पनि नेपाल असुरक्षित नै छ। एउटा त कुटनीतिक क्षेत्रमा हामी कमजोर रह्यौँ, दोस्रो कुरा हामी आर्थिक रूपमा कमजोर रह्यौँ। त्यसैले धनी मुलुकहरूले चाहिँ कमजोर मुलुकलाई तपाईँ हामी थाहा छ जहिले पनि त्यसलाई नेगेटिभ लिने र यिनीहरू चाहिँ कमजोर छन्, खान पाउँदैनन्, यिनीहरू कहाँ स्वास्थ्य सुरक्षा छैन, के गर्ने छैन भन्ने दृष्टिकोण हेर्ने भयो। त्यो कुरालाई राज्यको प्रमुख कुटनीतिक त्यो नभएको होइन, ती सबै भए। यी हुँदाहुँदै पनि हामी चाहिँ जुलुस सभाहरू जुन ठाउँमा गर्नै नहुने, जुन गर्दै नमिल्ने यस्ता कुराहरू चाहिँ हामी गऱ्यौँ। हाम्रा स्वार्थमा हामी लाग्यौँ, हामी चाहिँ मुलुक बनाउनतिर जुलुस त अहिले हाम्रो राजनीतिक पार्टीले गरिरहेकै छन् नि त। त्यही कारणले नै यो कुरो चाहिँ नकारात्मक प्रभाव पर्यो। यिनीहरू चाहिँ गम्भीर छैनन् है, पर्यटकप्रति पनि गम्भीर छैनन्, आफ्ना जनताप्रति पनि गम्भीर छैनन्। त्यही कारणले यहाँ चाहिँ कोभिडको संयन्त्र हुनसक्छ भन्ने कुरा अविश्वास उनीहरूलाई भयो। यो कुरा हामीले चिर्न सकेनौँ किनकि हाम्रा वर व्यवहारले, हाम्रा स्वार्थले, हाम्रा आन्तरिक किचलोले, झगडाले त्यो मुलुकप्रति चाहिँ अलिक जवाबदेही नभएको कारणले चाहिँ यो कुरा भएको हो। यो मौकामा तपाईँ मैले अर्को एउटा प्रश्न सोध्नै पर्छ सर। एकदम नेपालको राष्ट्रिय ध्वजावाहक एयरलाइन्स नेपाल वायुसेवा निगम त थला पर्यो नि त। एकदम हो, यो त हाम्रै कारणले हो। एकदम, यो त विदेशी कारणले होइन, यो प्रश्न छ। अनि यो सन्देश के जान्छ होला? त्यही त, यसले त नकारात्मक सन्देश जान्छ। त्यही हुनाले त्यहाँभित्र कर्मचारी र म्यानेजमेन्टको बिचमा भएको झगडालाई राज्य संयन्त्रले समाधान गर्ने होइन, राज्यका प्रमुख चिजहरूले समाधान गर्नुपर्ने होइन। त्यो प्रति चाहिँ स्वार्थ राखेर को व्यक्ति गयो र को व्यक्तिलाई भोलि मैले लान सक्छु भन्ने आधारमा त्यसको मूल्याङ्कन गर्ने हो त। त्यहाँ बसेर राज्यको सम्पूर्ण शक्ति लगाएर चाहिँ त्यसलाई समाधान गर्नुपर्थ्यो यो बेला। तर अहिले नेपालभित्र चाहिँ एउटा सिओ चाहिँ त्यहाँ जान भ्रष्टाचारमा त्यति भनौँ न आज थला परेको अवस्था छ, ग्राउन्डेड छ प्लेनहरू, त्यो पनि चल्दैन होइन। यस्तो अवस्थामा यहाँहरू जस्तो अनुभवी पर्यटन व्यवसायले भन्नुपर्छ हामीले अन्तर्राष्ट्रिय जगतलाई कस्तो सन्देश दिँदैछौँ? त्यही त, हामीले यो नकारात्मक सन्देश दिँदैछौँ, हामी यसलाई सकारात्मक सन्देश दिनलाई अब हामीले स्थायित्वको कुरा हामीले हिजो पनि गऱ्यौँ, आज पनि मैले भन्छु एउटा पर्यटन व्यवसायीको नाताले, एउटा नागरिकको हिसाबले स्थायित्व दिनुपर्छ। पर्यटन मन्त्रालयमा सबै ठाउँमा स्थायित्व हुन्छ। मैले पर्यटन मन्त्रालयमा आएका मन्त्रीहरू पनि विवादमा तानिए, विभिन्न बाहनामा तानिए। म कुनै पनि मन्त्रीको नाम नलिउँ, तर विभिन्न बाहनामा, विभिन्न अप्ठ्यारोमा त के कारण पर्छन् त जसले गर्दा हाम्रो पर्यटन क्षेत्र उद्योग नै बदनामित भइरहेछ? यो चाहिँ कस्तो भने नबुझेका मान्छे, पर्यटन क्षेत्र नबुझेका मान्छे पर्यटन मन्त्रीको रूपमा अथवा अन्य मन्त्रालयको रूपमा आउने, अनि त्यसपछि गएर यो वा त्यो कोडबाट चाहिँ आफ्ना स्वार्थ परिपूर्ति गर्नका लागि लाग्ने समग्र। तपाईँ भन्नु न, अहिले यस्तो बेला चाहिँ राजनीतिक पार्टी फुटाउने अध्यादेश आउँछ, पर्यटन ऐन 53 35देखिको पर्यटन ऐन चाहिँ संशोधन गर्ने ऐन किन जाँदैन अध्यादेशमा?
अनि पर्यटन बोर्डको पुनर्संरचना ऐन चाहिँ किन अध्यादेश मार्फत जाँदैन भने यही हेर्नुहोस् न, यो त गैर जिम्मेवार कुरा भयो त। यो त राज्यप्रति जवाबदेही भएन नि त कसैको पनि। चाहे त्यो सचिवले लानुपर्ने भने लानु भएन होला, मुख्य सचिवले लानुपर्ने लानु भएन होला, मन्त्रीले लाने विभागीय मन्त्रीले लानुपर्ने यो कुरा लानु भएन होला, अथवा प्रधानमन्त्रीले यो कुरालाई सिरियसली लिनु भएन होला। भनेपछि त समग्र मान्छे पर्यटन क्षेत्रप्रति, नागरिकप्रति, उद्योग धन्दाप्रति होइन, आफ्नो राष्ट्रियताप्रति, किनभने राष्ट्र बलियो भएन भने राष्ट्रियता बलियो हुन्छ र राष्ट्रमा जनताहरू चाहिँ शिक्षित भएनन्, स्वस्थ रहेनन्, अनि त्यसपछि गएर त्यहाँभित्र चाहिँ शान्ति भएन भने त विदेशीले चलखेल गर्ने स्वाभाविक अवसरहरू प्राप्त गर्छन्। त यो दिनका लागि चाहिँ के गर्नु पर्थ्यो त भन्दा महत्त्वपूर्ण कुरा जुन जनताले छिटोभन्दा छिटो राहत पाउने, व्यवसायले छिटोभन्दा छिटो राहत पाउने यी कामहरू गर्नु पर्थ्यो नि त। यी आफ्ना स्वार्थमा को मन्त्री बन्ने, को सचिव बन्ने, को राजदूत बन्ने भन्ने आफन्तलाई राजदूत बनाउने अथवा आफ्नो पार्टीको एउटा झोलेलाई राजदूत बनाउने भन्ने आधारमा नियम कानुनहरू हामी बनाउँछौँ अनि अदालतलाई त्यही ढङ्गले हामी इन्फ्लुएन्स गर्छौँ। तर उद्योग धन्दाका विषयमा चाहिँ अनि बाटाघाटाका विषयमा चाहिँ हामी त्यो गर्दैनौँ। पर्यटन क्षेत्रको बारेमा चाहिँ हामीले नयाँ नीति नियमहरू, समय सापेक्ष नीति नियमहरू ल्याउँदैनौँ भने त त्यो मान्छे त मुलुकप्रति जवाफदेही भएन नि, त्यसले बोलेर भएन, त्यसको व्यवहार त्यो भएन। बोल्न त जहिले पनि मिठो बोल्दिनँ, मैले पनि यहाँ बोलेका कुरा कति कुरा मिठा होलान् अथवा नमिठा होलान्, तर मेरो व्यवहार के छ भन्ने कुरा चाहिँ आज हेरिएन, त्यो कारणले समस्या भएको हो। तपाईँले अदालतदेखि पर्यटन मन्त्रालय, पर्यटन विभाग, मन्त्रालयका सचिवहरू, डिजीहरू, महानिर्देशकहरू, बोर्डका प्रमुखहरू, सिइओहरू र मन्त्रीहरू, विभागीय मन्त्रीहरू, योभन्दा अगाडिका मन्त्रीहरू, धेरै मन्त्रीहरू होइन पर्यटन मन्त्रालयको जिम्मेवारी सम्हालेका उहाँहरू विवादमा थाने भन्दै गर्दाखेरि अब सुधार कसरी हुनसक्छ, हामीले अन्तर्राष्ट्रिय जगतलाई के सन्देश दिने अन्तिममा सर के भन्नुहुन्छ? म तपाईँलाई के भन्छु भने मैले सानैदेखि बुझेको सबै कुरा चाहिँ योग्यता अनुसारको काम अनुसारको दाम भन्ने मान्यतालाई आज संविधानमा शुद्ध समाजवाद उन्मुख भन्ने ढङ्गले संविधान हामीले अगाडि बढाएका छौँ भने योग्यतम मान्छे, जुन विषयको जुन विज्ञ मान्छे छ त्यो मान्छे चाहिँ स्थायित्व रूपमा, त्यसलाई अस्थायी रूपमा होइन, कमसेकम 4 वर्ष 5 वर्ष एउटा ठाउँमा त्यसले आफ्नो योग्यता क्षमता देखाउने गरी, चाहे सचिवले होस्, चाहे सहसचिवले होस्, चाहे सिओले होस्, चाहे त्यो बोर्डले होस्, त्यसको कार्य अवधिभित्र चाहिँ त्यसले काम गर्न पाउने त्यो वातावरण चाहिँ पहिलो हामीले बनाउनुपर्छ। त्यो भयो भने हामीले अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि हामीले स्टेबिलिटीका कुरा दिन सक्छौँ। अनि विज्ञहरूलाई जुन विषयको जुन विज्ञ छ त्यो ठाउँमा चाहिँ उसले काम पाउनुपर्छ। आफ्नो देशको राष्ट्रिय ध्वजावाहक विमान चल्नु पर्यो, हो एकदम पर्यो। त्यही हुनाले सक्षम मान्छे चाहिँ त्यो ठाउँमा लानु पर्यो, विषय विज्ञ मान्छे त्यो ठाउँमा लानु पर्यो। अनि त्यसलाई चाहिँ स्थायित्व त्यो सदाका लागि होइन, त्यसको एउटा नियावलीले, त्यसको अथवा बोर्डको ऐनले त्यसले बनाएको त्यो कार्यविधि कार्य समयभित्र चाहिँ उसले स्वतन्त्र ढङ्गले काम गर्न पाउनु पर्यो र अनि ऊ जवाफदेही बन्ने वातावरण त्यो बनाउनु पर्यो। उसलाई भोलि गल्ती गर्दाखेरि कारवाही गर्ने र राम्रो गर्दा चाहिँ पुरस्कृत गर्ने त्यो चाहिँ एकदम शुद्ध ढङ्गले चाहिँ भयो भने, जस्तो हिजो अस्ति जस्तो तकमा गलत मान्छेलाई दिने होइन, राम्रा मान्छेले चाहिँ त्यो नपाउने अनि राम्रा मान्छेले चाहिँ काम गर्ने वातावरण नहुने त्यो स्थिति चाहिँ हुनु भएन। त्यो भयो भने मात्र नेपालको पर्यटन चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा राम्रो छ भन्ने ढङ्गले जान्छ र नेपालमा पर्यटक आउने स्थिति हुन्छ। नेपालको पर्यटन क्षेत्रको प्रवर्धन गर्नलाई एउटा सच्चा इमान्दारितापूर्वक नीति क्षेत्र पनि सरकारको नि त्यो प्राथमिकता हुनु पर्यो। एकदम बोलिएका कुरा र लेखिएका कुरालाई व्यवहारमा हुबहु उतार्ने कुरामा चाहिँ बढी ध्यान दिनु पर्यो। बोल्ने एकातिर, गर्ने एकातिर अथवा लेख्ने नियम कानुन एकातिर, काम गर्ने एकातिर चाहिँ हुनु भएन। त्यो जवाफदेही नभएको मान्छेलाई चाहिँ सशक्त ढङ्गले कारवाही गर्ने र तुरुन्ती उसलाई नसिहत दिने जुन स्थिति हामीले बनायौँ भने मलाई लाग्छ पर्यटन क्षेत्रले चाहिँ एउटा राम्रो ढङ्गले चाहिँ कोल्टे फेर्छ। नेपालमा चाहिँ आज लाखौँको सङ्ख्यामा पर्यटन आछन् भने हामीले बनाएका नीति नियमलाई समय सापेक्ष कार्यान्वयन गऱ्यौँ, समय सापेक्ष ढङ्गले चाहिँ हामीले नीति नियम बनायौँ भने चाहिँ नेपालमा चाहिँ करोडौँको सङ्ख्यामा पर्यटक आउने त्यो वातावरण चाहिँ छ र पर्यटक आउँछन्। हस्, महत्त्वपूर्ण समय दिनुभयो र तार्किक विचार राख्नुभयो, यसको लागि धन्यवाद। तपाईँलाई र न्युज 24 परिवारलाई मेरो पर्यटन बोर्डको कुरा राख्ने जुन शुभ अवसर दिनुभयो म पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हस् दर्शकवृन्द, आजको आर्थिक कार्यक्रम बिज टकमा हामीले कोभिडबाट प्रभावित भएको नेपालको पर्यटन क्षेत्र र पर्यटन क्षेत्रप्रति सरकारको जुन व्यवस्था देखियो र नेपालको अझै पर्यटकीय क्षेत्र सुरक्षित छ भन्ने सन्देश अन्तर्राष्ट्रिय जगतमा जान सकिरहेको छैन। नेपाल अझै रेड जोनमा परेको अवस्था छ भन्दै गर्दा आज हामीसँग जोडिनु भएको थियो नेपाल पर्यटन बोर्डका उपाध्यक्ष चन्द्रप्रसाद रिजाल र आजको लागि आर्थिक कार्यक्रम बिज टकको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।